Namaste everyone, welcome back to the channel. It's your handsome YouTuber from Pokhara AKR back again with another brand new video. So, I'm Sanjay Hunsala, Aramin Hunsala. I'm Pani Sanjay Chu, Aramin Chu. So, I'm Benelli Pokhara showroom. I'm going to show you motorcycle. I'm going to motorcycle. Benelli plus Java is the तिनले तपाईको चाहिँ बिग ब्रान्डहरुको चाहिँ डिलर हुनुहुन्छ पोखरामा सो अहिले चाहिँ राम्रो राम्रो अफरहरु डिस्काउन्टहरु चलिरहेको छ स्पेशियली बेनली बाइकहरुमा प्लस एसडीको बाइकहरुमा पनि तपाईको राम्रो डिस्काउन्ट अफरहरु चाहिँ तपाईको चलिरहेको छ सो अब यो राम्रो अफरहरु चलिरहेको बेलामा चाहिँ तपाईहरु हल्का शेयर गर्दिम यदि तपाईको र नयाँ बाइक स्कूटर किन्ने तपाईको सोच छ भने चाहिँ तपाईहरुलाई अलिकति हेल्प हुन्छ भन्ने चाहिँ मैले क्विकली यो भिडियो बनाउन लागो सो अब चाहिँ म तपाईलाई बेनलीको कुन बाइकमा कति डिस्काउन्ट छ स्कूटरमा कति डिस्काउन्ट छ त्यसको बारेमा चाहिँ म जानकारी दिन्छु तपाईलाई So, अहिले हाम्रो मेन बेनलीको तीनटा प्रोडक्टहरुमा चाहिँ तपाईको चाहिँ डिस्काउन्ट छ एउटा भनेको पेनरिया 125 स्कूटर अनि यो पनि पेनरिया भयो अनि अर्को भनेको यो टीआरके 251 250 सीसीको टीआरके यसमा पनि तपाईको डिस्काउन्ट छ अनि तपाईको बेनली 180 एस यसमा पनि तपाईको डिस्काउन्ट छ प्लस तपाईको चाहिँ यो बेनली 150 आई यो तीनटा यो चारवटा प्रोडक्टमा चाहिँ तपाईको चाहिँ डिस्काउन्टहरु रहेको छ रिया स्कूटर को कुरा गर्नु पर्दाखेरि चाहिँ 125 सीसी को चाहिँ यो प्रीमियम सेगमेन्ट को चाहिँ स्कूटर रहेको छ तपाईको एकदमै क्यूट डिजाइन छ तपाईको है सम आउट रिजेम्बल्स लाइक भेस्पा अब यसमा चाहिँ तपाईको अब एफआई पनि दिएको छ तपाईले अब अगाडी अब ऑल एलईडी लाइट्स पनि पाउनुहुन्छ है सो एकछिनमा चाहिँ म यसको पनि टेस्ट राइड गर्छु त्यसमा चाहिँ म अरु कुराहरु तपाईलाई बताउँला यसको प्राइस को कुरा गर्नु पर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ लगभग 299900 छ 3 लाख रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ तर अहिले तपाईले चाहिँ यसमा चाहिँ 20000 रुपैयाँ क्याश डिस्काउन्ट पाउनुहुन्छ भने त्यसमा तपाईले चाहिँ एडिशनल तपाईले चाहिँ रोड ट्याक्स 1 इयर को फ्री 1 इयर को इन्स्योरेन्स पनि फ्री प्लस एउटा हेलमेट पनि पाउनुहुन्छ भनेको लगभग तपाईले चाहिँ अहिले 3 लाख को स्कूटरमा चाहिँ लगभग तपाईले 40 देखि 45000 को चाहिँ तपाईले चाहिँ अफर पाउनु भएको छ सो यसमा पनि तपाईको 20000 डिस्काउन्ट छ प्लस तपाईको चाहिँ यो बेनलीको चाहिँ यो 150 आई एकदमै पपुलर हो तपाईको एकदमै राम्रो सेल्स भएको है एकदमै धेरै जनाले रुचाइएको बाइक हो यो बेनलीको चाहिँ 150 आई यसको प्राइस चाहिँ तपाईको 380000 रहेको छ यसमा पनि तपाईले चाहिँ 20000 रुपैयाँ क्याश डिस्काउन्ट 1 इयर को फ्री ट्याक्स इन्स्योरेन्स प्लस तपाईले एउटा हेलमेट पनि पाउन सक्नुहुन्छ अनि पाँच खर्चहरु यताउति लाग्ने सबै कम्पनीले बेयर गर्नुहुन्छ अनि अब अर्को एकदमै मेन अफर भनेको चाहिँ तपाईको यो बेनलीको चाहिँ 180 एस मा रहेको छ है सो अर्को मेन अफर भनेको यो बेनलीको 180 एस मा रहेको छ लगभग यो त यसले चाहिँ तपाईलाई बेनली 302 एस को पनि सम्झना दिन्छ एकदमै सेक्सी लुक्स रहेको छ यसको चाहिँ तपाईको मेन राइवल भनेको अब MT15 नै भयो एकदमै ब्युटीफुल लुकिङ मोटरसाइकल रहेको छ यसको प्राइस को कुरा गर्नु पर्दाखेरि चाहिँ 430000 लगभग यसको चाहिँ प्राइस रहेको छ तर तपाईले चाहिँ अहिले यसमा गाइस 60000 डिस्काउन्ट पाउनुहुन्छ 60000 क्याश डिस्काउन्ट तपाईले चाहिँ डाइरेक्टली बेनलीको 180 एस मा र तपाईको बेनलीको टीआरके 251 मा चाहिँ तपाईले चाहिँ फ्ल्याट तपाईले 60000 डिस्काउन्ट पाउनुहुन्छ त्यसमा पनि तपाईले चाहिँ एक वर्षको रोड ट्याक्स फ्री इन्स्योरेन्स फ्री अनि हेलमेट पनि तपाईले फ्री पाउनुहुन्छ सो एकदमै राम्रो अफर छ है गाइस तपाईले चाहिँ अब 60000 डिस्काउन्ट भनेको चाहिँ 430000 मा 60000 भनेको चाहिँ लगभग तपाईले चाहिँ धेरै सस्तो प्राइसमा चाहिँ तपाईले पाउनुहुन्छ लगभग एउटा पल्सर किन्ने प्राइसमा तपाईले बेनली चढ्न पाउनुहुन्छ भनौं है र अर्को भनेको चाहिँ यो एकदमै एडभेन्चर क्याटेगोरीमा चाहिँ यो बाइक रहेको छ टीआरके 250 सीसी है एकदमै तपाईको लङ टुरिङ गर्नको लागि एकदमै बिग बाइक वाला फिल चाहिँ यसले दिन्छ यसको प्राइस रहेको छ तपाईको चाहिँ 600 यो टीआरके को प्राइस रहेको छ 6 लाख्स सो गाइस यो टीआरके को प्राइस रहेको छ 7 खाली भोल्युम कम गर्दिन न सो यो टीआरके 251 को प्राइस रहेको छ 764900 यसमा पनि तपाईले चाहिँ 60000 रुपैयाँ चाहिँ फ्ल्याट डिस्काउन्ट पाउनुहुन्छ प्लस तपाईले 1 इयर को रोड ट्याक्स इन्स्योरेन्स अनि एउटा हेलमेटहरु अनि के लाग्छ पास खर्च लगभग तपाईले चाहिँ भाउन यो बाइक चाहिँ तपाईले अंडर 7 लाखमा चाहिँ तपाईले चाहिँ यस्तो एउटा 250 सीसी को चाहिँ प्रीमियम क्याटेगोरीको तपाईले चाहिँ एउटा ड्युअल स्पोर्ट एडभेन्चर बाइक चाहिँ तपाईले पाउन सक्नुहुन्छ सो राम्रो अफर छ गाइस तपाईले चाहिँ अब ग्र्याब गर्नु होला है एकदमै राम्रो अफरहरु छ अनि अब मैले भिडियो बनाए भने तपाईले लिनै पर्छ भन्ने छैन गाइस हैन अब डिस्काउन्ट छ भनेर लिनै पर्छ भन्ने छैन तपाई शोरूम आउनु होला एकचोटी भिजिट गर्नु होला हैन अनि तपाईले अनि यो टेस्ट राइड गर्नु होला बेनलीको बाइक्सहरु एकदमै राम्रो हुन्छ प्रोडक्टमा तपाईको परफर्मेन्स बिल्ड क्वालिटी सबैमा राम्रो हुन्छ मैले पहिला यो टीआरके को पनि मैले रिभ्यु गरिसकेको छु यो बाइकहरुको पनि मैले सबैको रिभ्यु गरिसकेको छु यो पेनरियाको चाहिँ मैले रिभ्यु गरेको छैन यस भक्खर अब एकछिनमा चाहिँ म यसको पनि टेस्ट राइड रिभ्यु गर्छु सो शोरूममा आउनु होला भिजिट गर्नु होला है अनि यो बाइकहरु यो बेनलीको बाइकहरु चाहिँ बाहिरबाट आउने हो हैन इन्डियाबाट आउने हैन त्यही भएको कारणले चाहिँ अब भवन अब पछिको लटमा आयो भने चाहिँ जहिले पनि यिनको प्राइसहरु बढेर आइराको हुन्छ अहिले डिस्काउन्ट भएको बेलामा चाहिँ तपाईले यदि यो बाइकबाट चित्त परेको छ भने चाहिँ दिस इज द बेस्ट टाइम टु बाइ दिस मोटरसाइकल तपाईले चाहिँ शोरूम आउनु होला एकचोटी भिजिट गर्नु होला
टेस्ट राइडहरू अभाइलेबल छ, टेस्ट राइडहरू लिनु होला। अनि तपाईँलाई चाहिँ अब प्राइसमा पनि अब डिस्काउन्ट हुन्छ, फाइनेन्सको पनि अब यता आई थिङ्क सुविधाहरू छ। आएर तपाईँले विचार गरेर यदि मन पर्छ, चित्त बुझ्छ भने चाहिँ लिन सक्नुहुन्छ। सो गाइज, बेनेलीको चाहिँ मैले भनिदिई नै हालेँ। त्यसै गरी अब हामीसँग यो एचडीको बाइकहरूमा पनि राम्रो अफर रहेको छ है, एचडीको बाइकहरूमा पनि राम्रो अफर रहेको छ। अब यो चाहिँ अब एचडी रोडस्टर हेर्न सक्नुहुन्छ, एकदमै अट्र्याक्टिभ लुक्स रहेको छ। यो चाहिँ एचडी रोडस्टर, यो चाहिँ अब हाम्रो एचडी स्क्रैम्बलर, एकदमै यो डुकाटीको फिल दिन्छ यसले चाहिँ होइन, यसले हल्का हार्लेको फिल दिन्छ, यसले चाहिँ हल्का तपाईँको चाहिँ यो डुकाटी स्क्रैम्बलरको फिल दिन्छ है। एकदमै मजाको अट्र्याक्टिभ बाइकहरू छ। अनि अब मैले पनि पहिला पनि यो चलाएर मैले रिभ्यू पनि दिइसकेको छु। अनि यो दुइटा बाइकहरूमा, एचडीको सबै बाइकहरूमा चाहिँ अहिले लगभग 70-80,000 चाहिँ तपाईँले डाइरेक्ट क्यास डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। अनि यो किन दिएको भन्दाखेरि चाहिँ अब यो बिचमा तपाईँको सरकारले चाहिँ 300 cc माथिको बाइकहरूमा चाहिँ ट्याक्स बढाएको थियो होइन, त्यो ट्याक्स बढाएको बेलामा चाहिँ यो बाइकहरू नेपालभित्रको कारणले चाहिँ तपाईँको चाहिँ युनिहरूको प्राइस महँगो भएको थियो। पछि फेरि बिचमा सरकारले ट्याक्स घटायो, त्यही भएर चाहिँ अब पछि अब यो ट्याक्स सरकारले ट्याक्स घटाए पनि अब कम्पनीले चाहिँ अब ट्याक्स नघट्दै तिरेको हो नि त, त्यही भएको कारणले चाहिँ अब कस्टमरलाई चाहिँ अब अलिकति कस्टमरले गाह्रो मानिरहेको छन् किन्न होइन। पछि अब यो बाइकहरू आयो भने घटेर आउला, पछि पछि किन्छु भनेर सोचेको कारणले चाहिँ कम्पनीले चाहिँ अहिले नै अब कम्पनीले अब हल्का थोरै प्रफिटमा अरू हल्का लस खाएर भए पनि प्रडक्ट चाहिँ बेचौँ भन्ने हिसाबले चाहिँ यो डिस्काउन्ट दिएको हो होइन। बाइकमा कुनै खराबी यताउति भएर चाहिँ डिस्काउन्ट दिएको होइन गाइज होइन, मार्केट सिनेरियो अहिले त्यस्तै नै छ। सो राम्रो छ प्रडक्ट, तपाईँ अब आउनु होला, भिजिट गर्नु होला। सो या, दिस इज द बेनेली पेनेरिया 125। सो हेर्न सक्नुहुन्छ यहाँ बाहिर तपाईँले चाहिँ जावा एचडी बेनेलीको तिनटैको बोर्डसँगै देख्नुहुन्छ। यो नयाँ बजार रोडमै ठ्याक्क तपाईँको चाहिँ यो बजार सोरुमभन्दा हल्का तलपट्टि पारि तपाईँले सिटी जिमको पारिपट्टि तपाईँले देख्नुहुन्छ है। सो त्यही यो इजी छ लोकेसन, तपाईँले इजिली देख्नुहुन्छ है। सो यो चाहिँ बेनेलीको 125 पेनेरिया, क्युट छ डिजाइन चाहिँ तपाईँको, प्योर क्लासिक इटालियन डिजाइन। अनि अगाडिपट्टि डिस्क ब्रेक दिएको छ, पछाडि चाहिँ ड्रम ब्रेक छ। अनि सानो एउटा एकदमै क्युट डिजाइन रहेको छ है। अनि एकदमै सर्ट हाइट भएको मान्छेहरूले पनि एकदमै कम्फोर्टेबल हुने जस्तो देखेँ मैले। अब यसमा चाहिँ एफआई पनि दिएको छ है। ओहो, यस्तो हल्का छ यार स्कुटर, एकदमै लाइट वेट, सानो छ। तपाईँको चाहिँ अलिकति होचो हाइट भएको मान्छेहरूलाई पनि, अलि सर्ट हाइट भएकोहरूलाई पनि एकदमै, केटाकेटी दुइटैले चलाउन सजिलो छ है गाइज। एकदमै सजिलो, लाइट वेट, जम्मा 104 kg चाहिँ यसको वेट रहेको छ। इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग तपाईँको 125 cc चाहिँ इन्जिन छ। अब तपाईँको चाहिँ एयर कुल्ड इन्जिन, यसको म्याक्सिमम पावर चाहिँ 8.5 bhp, म्याक्सिमम टर्क चाहिँ तपाईँको अराउन्ड 9.34 अराउन्ड त्यतिको चाहिँ म्याक्सिमम टर्क रहेको छ, विच इज डिसेन्ट फर अ 125 cc स्कुटर। अनि यस चलाउन एकदमै लाइट छ तपाईँको चाहिँ, भयो न अब स्मुथ पनि स्मुथ नै छ अब एफआई भएपछि अभियसली। अनि अगाडि तपाईँले अब डिस्क ब्रेक पाउनुहुन्छ, अनि पछाडि चाहिँ ड्रम ब्रेक छ। अनि स्कुटरमा चाहिँ फुल तपाईँले चाहिँ अब एलइडी इन्डिकेटर, एलइडी हेडलाइट सबै तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है गाइज। एकदमै स्मुथ छ तपाईँको चाहिँ, अब ब्रेकिङ पनि डिसेन्ट छ, अब भाउन अब लिएर हिँड्नको लागि लगभग तपाईँले चाहिँ अब भेस्पा किन्नुहुन्छ भने भेस्पाको प्राइस अब अराउन्ड 3.5 lakh बढी छ। त्यसमा अब एफआई पनि आउँदैन है, प्लस अब भाउन अब एलइडी लाइटहरू पनि छैन भेस्पामा। तर बेनेलीमा चाहिँ तपाईँको चाहिँ भाउन अब इन्जिन रिफाइनमेन्ट पनि, यो एफआईले गर्दाखेरि इन्जिन रिफाइनमेन्ट पनि राम्रो छ। प्लस तपाईँको चाहिँ अब अन्डर तपाईँले 3 lakh 20,000 डिस्काउन्ट पाउनुहुन्छ है। अझै तपाईँले रोड ट्र्याक्सहरू सबै तपाईँले फ्री पाउनुहुन्छ। लगभग तपाईँले चाहिँ भाउन राम्रो रेटमा चाहिँ तपाईँले चाहिँ भाउन यो बेनेलीको एउटा इटालियन ब्रान्डको चाहिँ एउटा स्कुटर पाइराख्नु भएको छ। सो अब लङ टर्म मजाले एउटा राम्रो रिलायबल स्कुटर तपाईँले चाहिएको छ, 2-4 वर्ष मजाले चढ्ने भने चाहिँ दिस इज अ भेरी गुड स्कुटर। काठमाडौँमा पनि एकदमै तपाईँको पपुलर भएको हो स्कुटर, पोखरामा चाहिँ न्युली लन्च भएको कारणले चाहिँ अब ठिकै छ तपाईँको चाहिँ, अब हल्का राम्रै ठिकै सेल्स भएको छ पोखरामा। तर काठमाडौँमा एकदमै राम्रो सक्सेस भएको प्रडक्ट हो। त्यस तपाईँले चाहिँ अब स्कुटर किन्ने सोच गर्नुभएको छ भने चाहिँ अब कन्सिडर गर्नु होला। यसको मेन एडभान्टेज भनेको चाहिँ अभियसली यो अब लुक्स चाहिँ यसको मेन की भइहाल्यो, लुक्स राम्रो छ होइन, अब इटालियन डिजाइन, क्लासिक डिजाइन। अर्को भनेको एकदमै हल्का पनि छ, 125 cc सायद सबभन्दा हल्का र चलाउन इजी आई थिङ्क केही पनि होला, साइज पनि सानो छ, खुट्टा पनि तपाईँको चाहिँ मजाले भेट्छ गाइज है। सो त्यो चाहिँ यसको फिचर्स फाइदाहरू हो। तपाईँ एकचोटि आएर सोरुम आएर टेस्ट राइड गरिदिनु होला, मनपर्छ चित्त बुझ्छ भने चाहिँ मात्रै किन्नु होला गाइज।
सो तपाईँलाई चाहिँ यो अफरको बारेमा अझै पनि केही क्वेसनहरू छ भने चाहिँ सोध्नु होला। सो गाइज यति नै हो कुराहरू होइन, स्कुटर राम्रो छ तपाईँले अब कन्सिडर गर्दा हुन्छ होइन, तपाईँको चाहिँ मैले यसको फाइदाहरू तपाईँलाई भर्खरै नै भनिसकेको छु। बेन्टली भनेको अब राम्रो ब्रान्ड हो, रेपुटेड ब्रान्ड हो, अहिले तपाईँको चाहिँ यो सरकारले ट्याक्स बढाएको कारणले प्राइस महँगो भएको कारणले मात्रै अलिकति सेल्समा पछि परे हो, नत्र एकदमै हाई टप एकदमै रिप्युटेड ब्रान्ड हो बेन्टली। अनि अब यो स्कुटर पनि एकदमै राम्रो छ, रिफाइन्ड छ, अब मेन भनेको यसको लुक्स चाहिँ मलाई एकदमै मनपर्छ, क्युट है, अनि अलिकति चलाउन पनि एकदमै इजी एसेसिबल चाहिँ स्कुटर रहेको छ। सो गाइज मेरो तर्फबाट चाहिँ स्कुटर मलाई मन परेको छ, हल्का छ, लाइट छ, पावर पनि डिसेन्ट छ। तपाईँले चाहिँ अब नयाँ 110 एक सय पच्चिस सिसीको स्कुटर किन्ने विचार गर्नुभएको छ भने चाहिँ एकचोटि सोरुम आएर चाहिँ यसलाई चाहिँ टेस्ट राइड गर्नुहोला, अनि अब मलाई लाग्छ कि तपाईँले यो स्कुटरलाई अवश्य नै मन पराउनुहुन्छ। सो अब त्यो बाइक पनि अब अरू बाइकहरूमा अफर छ, मैले तपाईँलाई भइ नै हालेँ, तपाईँहरूलाई केही अफरको बारेमा कन्फ्युजनहरू छ भने मलाई सोध्नु होला होइन। सो म पछि पछि म आई थिङ्क बिएनली 180 एसको र 251 पनि फेरि म रिभ्यू चाहिँ गर्ने ट्राई गरौँला। त्यति भन्दै आजको मेरो यो सानो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु, अनि अब मिहिनेत गरिरहेको छु तपाईँहरूको लागि होइन, त्यही भएर माया देखाइदिनु होला गाइज। सी यू इन द नेक्स्ट भिडियो, बाई बाई।